नमस्कार। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम टारीमा मायाधिकारी र राकेश मिश्रको हार्दिक स्वागत छ। सुरु गरौं पश्चिम टारीका मुख्य खबरका शीर्षकहरू। शान्त हुँदै नेपालगञ्ज कर्फ्युलाई खुकुलो बनाइने, सामाजिक सञ्जालबाट रिसराग द्वेष फैलाउनेलाई कारबाही गरिने निर्णय। संयमित भएर सूचना प्रवाह गर्न पत्रकार महासंघ बाँकीको आग्रह, कर्फ्युका कारण सीमानाकामा रोकिएका नेपालीलाई गन्तव्यतर्फ पठाइँदै। विश्व पशु दिवसमा बर्दियामा कुकुर र बिरालोलाई रेबिज विरुद्धको खोप प्रदान, 3.5 अर्बको लगानीमा बर्दियामा सेरामिक्स उद्योग खोल्दै। र बझाङमा निरन्तर भूकम्पको धक्का, सडक कान्लामा पीडितको बास, बर्दिया बाँसगढीमा खुल्ला फुटबल प्रतियोगिता हुँदै। पश्चिम टारीको सुरुमा नेपालगञ्जको खबर छ। नेपालगञ्ज शान्त बनिरहेको सन्दर्भ जोडिएको छ। नेपालगञ्जमा धार्मिक तथा सामाजिक सद्भाव गर्ने प्रयास जारी रहेको छ। नेपालगञ्जको अवस्था पूर्ववत सामान्य बनाउन जिल्ला प्रशासन कार्यालय बाँकीमा बुधबार हिजो सर्वदलीय बैठक बसेको छ। बैठकले नेपालगञ्जको अवस्था सामान्य बनाउन विभिन्न 3वटा महत्त्वपूर्ण निर्णय गर्दै जिल्ला सुरक्षा समितिलाई कर्फ्यू खुकुलो बनाउन सिफारिस गरेको छ। सामाजिक सञ्जाल तथा अन्य माध्यमहरूबाट सामाजिक सद्भाव भड्काउने, धार्मिक विद्वेष फैलाउने तथा कसैको धार्मिक आस्थामा आँच आउने जस्ता कानुन विपरीतका कार्यहरू गर्ने कुनै पनि व्यक्तिहरूलाई तत्काल कानुन बमोजिम कारवाही गर्ने सर्वदलीय सर्वपक्षीय बैठकले निर्णय गरेको छ। शान्ति सुरक्षाको वर्तमान अवस्थालाई पूर्ण रूपमा सामान्य अवस्थामा ल्याउने र नेपालगञ्ज क्षेत्रमा हाल जारी रहेको कर्फ्यू आदेश क्रमशः खुकुलो बनाउँदै लगी पूर्ण रूपमा हटाउन जिल्ला सुरक्षा समितिलाई अनुरोध गर्ने निर्णय भएको छ। सामाजिक सद्भाव कायम राख्न र अब उपरान्त सद्भाव भड्किन नदिन प्रतिबद्धताका साथ गर्ने साथ सबै क्षेत्र र तह तबकाको उल्लेख्य सहभागिता हुने गरी सद्भाव र्याली आयोजना गर्ने बैठकले निर्णय गरेको छ। बैठकमा सहभागी लुम्बिनी प्रदेश गृहमन्त्री सन्तोष कुमार पाण्डे, बाँकी क्षेत्र नम्बर 2 का सांसद धवल शमशेर राणा, प्रमुख जिल्लाधिकारी विपिन आचार्य, नगर प्रमुख प्रशान्त विष्ट लगायतको सहभागिता रहेको थियो। लुम्बिनी प्रदेशका गृहमन्त्री पाण्डेले नेपालगञ्जमा प्रदर्शनका क्रममा भएको क्षतिपूर्ति प्रदेश सरकारबाट उपलब्ध गराउन समेत पहल गर्ने बताउनु भएको थियो। दैनिक नेपालगञ्जमा खबर छापिएको छ। यसैबीच गौहत्या नरकीय दुर्घटना शीर्षकमा डाक्टर धवल शमशेर राणाको भनाइरहेको छ। यो 30 वर्ष पछिको घटना हो। म पहिलो पटक नगर प्रमुख हुँदा पनि खुन खराब भएर चुनावै भएको थियो। धेरै साल बितिसकेको थियो। यो अहिले सद्भावको सहर भएको छ, राम्रै भएको छ। अहिलेको घटना क्रियाको प्रतिक्रिया हो, सबै दोष सामाजिक सञ्जालको दुरुपयोग हो। यो विषयलाई के गर्ने हो थाम्नै सकिन्न। मेरै नाम लिएर कसैले के लेखिदिएका छन्, कसले लेख्यो, सिडिओ साहबले मलाई पठाइदिनुभयो। तपाईको नाम लिएर लेखेको रहेछ भनेर जसले जे लेखे पनि भयो त्यसलाई कन्ट्रोल गर्नुपर्छ। आइडेन्टिफाई भएन भने त केही पनि गर्न सकिँदैन, तर आइडेन्टिफाई भइसकेपछि त्यस्तो व्यक्तिलाई समात्नुपर्छ, तुरुन्तै कारबाही गर्नुपर्छ। यसै सम्बन्धमा मोहम्मद इस्तियाक राई पूर्व मन्त्रीले भन्नुभएको छ, एउटा लेख फेसबुक स्ट्याटसले गर्दा आक्रोश उत्पन्न हुँदा कारबाही भएन। मैले जानेसम्म कारबाही गर्न खोजिएकै हो, तर समयमा मान्छे नभेटिएर कारबाही भएन। त्यसपछि हाम्रै पार्टीको जनप्रतिनिधिबाट उद्दण्डता देखाए। त्यो उद्दण्डताको जति निन्दा गरे पनि कमै हो। उद्दण्ड प्रकृतिका दोषीलाई कानुन बमोजिम कारबाही हुनुपर्छ। हाम्रो यहाँ 2वटा कुराले विवाद भइरहेको छ, एउटा गाईको इस्यु र अर्को यसैलाई बिहेबारी लभ म्यारिज। यसलाई राजनीतिक मुद्दा पनि बनाउँछन् र यसले सामाजिक द्वन्द्व पनि निम्त्याउने गरेको छ। यसै सम्बन्धमा नेपालगञ्ज उपमहानगरपालिकाका नगर प्रमुख प्रशान्त विष्टले भन्नुभएको छ, समुदायमा सबैले हिंसा त्याग्नुपर्छ। अझै पनि फेसबुकमा लेख्ने कार्य भइरहेको छ। जथाभावी फेसबुकमा लेख्ने कार्य कम्तीमा त्यो बन्द गर्नुपर्दछ। यो सामाजिक सद्भावको सहर हो, अत्यन्तै अप्ठ्यारोमा छ। घटना सबै ठाउँमा भएको छैन, 4-5 ठाउँ छन् अलि गम्भीर प्रकृतिका। अब यो घटनालाई बढाउनु हुँदैन, अन्त्य गर्नुपर्दछ। हामीले खान पाएका छौँ, भाषण गर्न पाएका छौँ, एक छाक खान पाउने मान्छेहरू आज त्राहिमाम भएर बस्नु परेको छ। यसै सम्बन्धमा
लुम्बिनी प्रदेश सरकारका गृहमन्त्री सन्तोष कुमार पाण्डेले भन्नुभएको छ, नेपालगञ्जलाई विकासको सहर बनाउने कि द्वन्द्वको सहर बनाउने यो हजुरहरूकै हातमा छ। विगतमा धेरै यो भयो त्यो भयो भन्ने सुनियो। पैसा विकासका लागि पठाउँदा राम्रो हुन्थ्यो, तर अहिले यस्ता कुरामा लगानी गर्नुपर्ने भयो। मेयर साहबले भन्नुभयो, औषधि उपचारको जिम्मा उपमहानगरपालिकाले लिन्छ भनेर यसमा पीडा भोगे जनताले। त्यसको कुनै मूल्य हुँदैन, त्यो पनि हामीले बुझ्नु पर्दछ। ऐतिहासिक सहर भन्छौँ नेपालगञ्जलाई। यो ठाउँमा जातीयताको विकास गर्ने कि मानवताको विकास गर्ने, त्यो पनि हामीले न्युक्लियर गर्नु पर्दछ। आजको दैनिक नेपालगञ्जमा खबर लेखिएको छ। बुधबार जिल्ला प्रशासन कार्यालय बाँकीमा बसेको सर्वदलीय तथा सर्वपक्षीय बैठकले सामाजिक सञ्जाल तथा अन्य माध्यमबाट सामाजिक सद्भाव भड्काउने जो कसैलाई पनि कारबाही गर्ने निर्णय गरेको छ। सामाजिक सञ्जाल तथा अन्य माध्यमबाट सामाजिक सद्भाव भड्काउने, सामाजिक सञ्जाल तथा अन्य माध्यमबाट सामाजिक सद्भाव भड्काउने, धार्मिक विद्वेष फैलाउने तथा कसैको धार्मिक आस्थामा आँच आउने जस्ता कानुन विपरीतका कार्यहरू गर्ने कुनै पनि व्यक्तिलाई तत्काल कानुन बमोजिम कडा कारबाही गरिने निर्णय गरिएको बाँकीका प्रमुख जिल्ला अधिकारी विपिन आचार्यले बताउनुभयो। आचार्यका अनुसार बैठकले शान्ति सुरक्षाको वर्तमान अवस्थालाई पूर्ण रूपमा सामान्य अवस्थामा ल्याउने र नेपालगञ्ज क्षेत्रमा हाल जारी रहेको कर्फ्यू आदेश क्रमशः खुकुलो बनाउँदै लगी पूर्ण रूपमा हटाउन जिल्ला सुरक्षा समितिलाई अनुरोध गर्ने निर्णय भएको छ। प्रजी आचार्यका अनुसार त्यसैगरी सामाजिक सद्भाव कायम राख्न र अब उपरान्त सद्भाव भड्किन नदिन प्रतिबद्धता गर्ने, सबै क्षेत्र तह तबकाको उल्लेख्य सहभागितामा र्याली समेत निकाल्ने लगायतको निर्णय भएको छ। दैनिक नेपालगञ्जमा खबर छ। 3.5 अर्ब रुपियाँ निजी लगानीमा लुम्बिनी सेरामिक्स लिमिटेड सञ्चालनमा आउने भएको छ। लुम्बिनी सेरामिक्सले वार्षिक 4 करोड 10 लाख वर्ग मिटर ग्लेन्ज्ड भिट्रिफाइड फ्लोरिड र वाल टाइल्स उत्पादन गर्नेछ। बर्दियाको गुलरियामा अहिले उद्योगको पूर्वाधार निर्माण जारी रहेको छ। गत असारसम्म उद्योगको 14% वित्तीय प्रगति हासिल भएको छ। आगामी सन् 2024 को अन्त्यसम्म लुम्बिनी सेरामिक्सलाई सञ्चालनमा ल्याउने तयारी गरिएको छ। लुम्बिनीले 3 अर्ब 18 करोड रुपियाँ ऋणको रेटिङ गराएको छ भने 75% बैंक ऋण र बाँकी 25% संस्थापकको सो पुँजी हुने गरी लगानी संरचना तयार पारिएको छ। लुम्बिनी सेरामिक्स 2019 मा स्थापना भएको थियो। प्राथमिक शेयर आइपिओ निष्कासन गर्न लुम्बिनी 2023 मा पब्लिक लिमिटेडमा परिणत भएको हो। आजको मिसन टुडेमा खबर लेखिएको छ। मंगलबार दिउँसो 1 बजेबाट नेपालगञ्जमा लागेको कर्फ्यूका कारण भारतबाट नेपाल आएका नेपालीहरू सीमामै रोकिएका छन्। हजारौं नेपाली सीमामा रोकिएपछि जिल्ला प्रशासन कार्यालय बाँकीको पहलमा सीमामै बस पुर्याएर सम्बन्धित जिल्लातर्फ पठाइएको छ। अहिले 16 श्राद्ध र त्यसपछि दशैं तिहार पर्व मनाउन तथा औषधि उपचार घुमफिर गरी फर्किएका नेपाली नेपालगञ्जमा कर्फ्यू लागेपछि सीमामा रोकिएका थिए। उनीहरूलाई क्रमशः घर फर्किने व्यवस्था मिलाइएको छ। सुर्खेत घर भई भारतको सिमलाबाट फर्किँदै गर्नुभएका मानबहादुर बिसीले आफू दशैं मनाउनका लागि घर फर्किने क्रममा नाकामा अलपत्र परेको बताउनुभयो। यस्तै इलाका प्रहरी कार्यालय जमुना नाका इन्चार्ज एवं प्रहरी वरिष्ठ नायब निरीक्षक मीनबहादुर विष्टले कर्फ्यूका कारण सीमा क्षेत्रमा रोकिएका नेपालीलाई गन्तव्यतर्फ पठाइरहेको बताउनुभयो। हिजो मंगलबार 2000 को संख्यामा यात्रुहरू अल्पत्र परेका छन्। उनीहरूलाई परिचय जाँच गरेर सीमा क्षेत्रमा रोकिएका नेपालीलाई गन्तव्यतर्फ पुर्याउन सुरु गरिएको छ। दैनिक नेपालगञ्जमा खबर छ। अब रेडियो सामग्री। नेपालगञ्जमा दुई पक्षबीचको सामान्य विवादका कारण अवस्था तनावपूर्ण बन्यो। स्थितिलाई सामान्य पार्न स्थानीय प्रशासनले कर्फ्यू समेत लगाएको छ। नेपालगञ्ज बजार शान्त बनाउनमा अहिले सबै पक्ष एकजुट भएका छन्। तनावपूर्ण अवस्थालाई शान्त बनाउनमा धार्मिक गुरुहरूको महत्त्वपूर्ण भूमिका रहेको छ। शम्भु थारूको रिपोर्ट। केही दिनदेखि तनावपूर्ण अवस्थामा रहेको नेपालगञ्ज बिस्तारै शान्त बन्दै गएको छ। शहरलाई शान्त बनाउन विभिन्न धार्मिक गुरुहरू पनि भूमिका निर्वाह गरिरहेका छन्। बागेश्वरी मन्दिरका मूल महन्त तथा हिन्दू धार्मिक गुरु चन्दननाथ योगी। यो जुन घटनाहरू घटे यो एकदम दुःखद र निन्दनीय छ। यस्ता घटनाहरू दोहोरिनु हुँदैन। प्रशासन र सर्वपक्षीय सर्वदलीय भेलाले पनि गुरुहरूको उपस्थितिमा पनि धर्मगुरुको उपस्थितिमा पनि अब यसलाई साम्य गर्ने हो। फेरि हामीहरू एउटा सद्भावको सहर साम्य सद्भावको सहर बनाउनमा हामी एक पर्छ। हामी फुट्नु हुँदैन, हामी जुट्नुपर्छ। ठिक छ, कसैले गल्ती गरेको छ, त्यो कानुन बमोजिमलाई कारबाही हुने एक ठाउँमा सधैँभरि त्यो प्रशासनले पनि जिम्मेवारी ल्याएको छ।
नेपालगञ्जमा सदियौंदेखिको विभिन्न समुदाय बीच सामाजिक सद्भाव कायम रहँदै आएको छ। उक्त सद्भावलाई कायम राख्न अपील समेत गर्नुहुन्छ पुनः हिन्दू धार्मिक गुरु चन्दननाथ योगी। म यहाँको जनतामा के अपील गर्न चाहन्छु, तपाईहरु शान्त भएर एक भएर हामी एकजुट भएर यो शहरलाई बचाइराखौँ। यो सामूहिक सद्भावको शहर भनेर जो चिनिएको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त भएर जो यसको पहिचान बन्न गएको छ, हाम्रो मौलाना साहब, हाम्रो क्रिस्चियनका पास्टरजीहरू, हाम्रो धर्मगुरुजीहरूको जो लगानी छ, प्रशासनको जो मेहनत छ, तपाईहरुको जो सहयोग छ, त्यो सहयोगलाई निरन्तरता दिँदै यसलाई सफल पारौँ, यसलाई असफल हुन नदिउँ। यो हाम्रो सद्भावको सहरै रहोस्, यति भन्न चाहन्छु। नेपालगञ्जमा सामाजिक सद्भाव खलबलिँदा सबै समुदाय अहिले दुखी भएका छन्। सामाजिक सद्भावमाथि प्रश्न उठ्दा अन्तर्धार्मिक तथा सामाजिक सद्भाव मञ्च पनि दुखी भएको छ। सबै मिली शान्ति कायम गर्न आग्रह गर्नुहुन्छ मुस्लिम धर्मगुरु मौलाना जब्बार मन्जरी। दुर्गाको घटना घटेको छ, त्यसको लागि हामी धार्मिक समुदाय पनि अन्तर्धर्म तथा सामाजिक सद्भाव मञ्च पनि एकदमै दुखित छ। तर आगामी दिनको लागि हामीहरू के भन्न चाहन्छु, फेरि आम जनतालाई कि मजहब नहीं सिखाता आपस में बैर रखना, नेपाली है हम सब, ये देश है हम सबों का, हम सब मिल करके देश र समाज को र शिक्षा को निर्माण को तरफ लागौं, शान्ति कायम राखौं। नेपालगञ्ज स्वदेशमा मात्रै नभएर विदेशमा समेत शान्तिको नमुना शहर हो। दुई समुदाय बीच आपसी विवाद समाप्त पारी शान्ति कायम गर्न अपील गर्नुहुन्छ पुनः मुस्लिम धर्मगुरु मौलाना जब्बार मन्जरी। र शान्तिको लागि म आफ्नो धार्मिक सद्भाव समितिको तर्फबाट उपाध्यक्षको हैसियतले पनि, एक मुस्लिम धर्मगुरुको हैसियतले पनि हिन्दू मुस्लिम सबै दाजुभाइ मधेसी भाइलाई म अपील गर्दैछु कि यो शान्तिको शहर हो, देशमै होइन, यो त विदेशमा एउटा नमुना छ शान्तिको नमुना। एउटा हिजोको घटनाले अलि दाग लगाए, तर अब यसलाई समाप्त पार्नुपर्छ र सद्भाव कायम राख्नुपर्छ। धार्मिक सामाजिक सद्भाव र धर्म विरोधी समाज विरोधी कोही काम गर्छ उसको लागि राष्ट्रको कानुन छ, उसलाई कानुनकै दायरामा लानुपर्छ। नेपालगञ्ज एउटा सामाजिक सद्भावको शहर हो। यहाँ वर्षौंदेखि विभिन्न समुदाय एक आपसमा मिलेर बसेका छन्, तर बेला बखत यहाँको सामाजिक सद्भाव खलबलिँदै आएको छ। यसरी सामाजिक सद्भाव खलबल्याउने व्यक्तिलाई समयमै पहिचान गरी कानुनी दायरामा ल्याई सबै सरकारवाला निकाय दिगो शान्ति कायम गर्नतर्फ अगाडि बढ्न जरुरी देखिन्छ। अब बाँकी समाचार। मंगलबार दिउँसो गएको 6.3 म्याग्निच्युडको भूकम्पपछि बझाङमा निरन्तर साना ठूला पराकम्पनहरू जाने क्रम जारी छ। मंगलबारको रात खुला आकाश सडक चौरमा कटाएका स्थानीय बुधबार पनि घरमा बस्न सकेका छैनन्। अधिकांश घरहरू भूकम्पले चर्किएको र निरन्तर पराकम्पनहरू आइरहेका कारण स्थानीयहरू घरभित्र सुत्न डराइरहेका हुन्। सदरमुकाम चैनपुरकी बासिन्दा अनिता शाहीले मंगलबारदेखि 5-10 मिनटको फरकमा धरती हल्लेको हल्ले भएको र त्यसका कारण घरहरू चर्किएको बताउनुभयो। भित्र बसौँ भने कुन बेला भत्किने हो भन्ने डरले बाहिरै बसेका छौँ। उहाँले भन्नुभयो, केटाकेटीले डरले राम्रोसँग खाना खान पनि सकेका छैनन्। सबैको बिजोग छ। रातभर चिसो भुइँ र खुला आकाशमा सुत्नु परेका कारण बालबालिका र वृद्धहरू चिसो लागेर बिरामी हुन थालेको उहाँले बताउनुभयो। भूकम्प मापन केन्द्र सुर्खेतका अनुसार मंगलबार दिउँसो 2:40 देखि बुधबार साँझ 5 बजेसम्म बझाङ सदरमुकाम र आसपासका ठाउँलाई केन्द्र बनाएर 234 वटा पराकम्पनहरू गएका छन्। मापन केन्द्रका प्रमुख बलबहादुर तामाङले यसबीचमा एक पटक 6.3 म्याग्निच्युड, 4 पटक 5 म्याग्निच्युड भन्दा माथि र 7 पटक 4 म्याग्निच्युड भन्दा माथिका भूकम्प गएको र अन्य पराकम्पनहरू 4 म्याग्निच्युड भन्दा कम रहेको बताउनुभयो। लगातार पराकम्पन आउन थालेपछि मंगलबार खुला चौर, सडक किनार, बारीका कान्ला र विद्यालयका चौरमा रात बिताएका स्थानीयहरू बुधबार पनि बाहिरै बसेर घरभित्र जान सकिरहेका छैनन्। जिल्ला अस्पतालका बिरामीहरूलाई पनि रातभरि अस्पताल बाहिरको खुला आकाशमै राखेर उपचार गरिएको थियो। अस्पतालका निमित्त प्रमुख डाक्टर इन्द्र शाहले लगातार आइरहेको भूकम्पका कारण बिरामी र कुरुवाहरूले भित्र बस्न नमानेका कारण पनि रातभरि खुला चौरमा राखेर उपचार गरिएको बताउनुभयो। वसन्त प्रताप सिंहले बझाङबाट आजको कान्तिपुरमा खबर लेख्नु भएको छ। विश्व पशुपन्छी दिवसमा सामुदायिक कुकुर बिरालोलाई रेबिज विरुद्धको खोप र परजीवी नियन्त्रण कार्यक्रम गरी मनाइएको छ। पशुपन्छीले भोक प्यास मेटाउन पाउने स्वतन्त्रता, दुःख दर्द घाइते र रोग लाग्नबाट बच्न पाउने स्वतन्त्रता, आरामदायी ढङ्गले जिउन पाउने स्वतन्त्रता, सामान्य व्यवहार प्रस्तुत गर्न पाउने स्वतन्त्रता र डर त्रास र तनाव मुक्त
तनावबाट मुक्त रहन पाउने स्वतन्त्रतासहित पशुपन्छीले पनि बिमारी हुँदा उपचार पाउनुपर्छ। यी सबै कुरालाई पशु अधिकारभित्र परेको कुरा चाहिँ जोड दिएको छ। विश्व पशुपन्छी दिवसको अवसरमा एकीकृत तथा कृषि तथा पशुपन्छी विकास कार्यालय बर्दिया र सहयोगी पाइला संस्थाको संयुक्त आयोजनामा सामुदायिक कुकुर बिरालोमा रेबिज विरुद्धको खोप र परजीवी नियन्त्रण कार्यक्रम गरिएको एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यालय बर्दियाका कार्यालय प्रमुख सागर ढकालले बताउनु भएको खबर पैरवी.com मा छ। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी कृष्णसारएफएम.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। निवेदन दिने तारिक धाउने फैसला कोर्नेहरूको दैनिकीले सर्वोच्च अदालत परिसर बुधबार पनि व्यस्त थियो। यस्तैमा दिउँसो 12:30 बजेतिर हलचल देखियो। रिट दायर गरेर ढोका नजिकै कुर्सीमा बसेकी महिला हातखुट्टा फाल्न थालिन्। सुक्खा मुख च्यापच्याप परिरहेको थियो। सास फेर्न सकस परिरहेको थियो। साथमा एक आफन्त मात्र थिएनन्। उहाँले पानी खुवाउन थालिनुभयो। हातखुट्टा मालिस गर्न थाल्नुभयो। भिडै काने खुसी चल्यो। यो त रिगलको आम माफी विरुद्ध अनसन बसेकी महिला हुन्। महिला होइनन् र अस्पताल लैजाउँ न भनेर आफन्तले गुहारेपछि एक महिला सुरक्षाकर्मी आइपुग्नुभयो। सम्हाल्न सघाउनुभयो तर अस्पताल लग्ने प्रबन्ध केही भएन। लौन खुट्टा चिसो हुन थाल्यो। आफन्त आत्तिहाले। सुरक्षाकर्मीले भन्न थाले अस्पताल लैजानुपर्छ, ट्याक्सी लिएर आउनुहोस् न, कोही आफन्त छैनन्। सेवाग्राहीले ट्याक्सी बोलाउन खोजे तर झरी परिरहेको बेलामा मिलेन। एपबाट बोलाउन खोज्दा पनि ट्याक्सी देखिएन। सरकारी गाडी परिसरमै खचाखच थिए तर चालकहरूले त्यस्तो सहयोगीको कुनै ओरिएन्टेसन नभएकाले केही नजिक आएनन्। न सरकारी गाडी जाने न ट्याक्सी पाउने। 2 मिनट भन्दै करिब आधा घण्टा यस्तो चलेपछि सुरक्षाकर्मीले ट्याक्सी बोलाएर ल्याएर उनलाई वीर अस्पताल लगियो। नेपालगञ्जका चेतन मानधरलाई नियन्त्रणमा लिएर खुडा प्रहार गरी हत्या गरेको कसुरमा जेल परेका रिगल भनिने योगराज ढकालको 12 वर्ष कैद सरकारले माफी दिएको छ। त्यो पनि संविधान दिवसका अवसरमा। यता पूर्व न्यायाधीश अनुपराज शर्मा भन्नुहुन्छ, मान्छे काटेको अपराधमा तीनै तहका अदालतले गरेको सर्वस्व सहित जन्मकैदको बाँकी सजायलाई मन्त्री परिषदले खारेज गर्यो र राष्ट्रपतिले माफी दिए। यो विधिको शासनको चिरहरण हो। नेताहरूलाई रिझाउन सके र मन्त्री परिषदलाई फकाउन सके जस्तै अपराध गरे पनि केही हुन्न भन्ने सिधा सन्देश गएको छ। आजको कान्तिपुरमा मधु शाही र घनश्याम खड्काले खबर लेख्नु भएको छ। जिल्ला अस्पताल सल्यानमा औषधिको अभाव भएको छ। औषधि खरिदका लागि कार्यालयले टेन्डर आह्वान गरे पनि पछिल्लो समयमा कार्यालय प्रमुख नभएका कारण खरिद प्रक्रिया अघि बढ्न नसकेपछि औषधि अभाव भएको हो। उपचारका लागि आएका बिरामी अस्पतालबाट निशुल्क पाइने औषधि समेत मेडिकलबाट किन्न बाध्य भएका छन्। पछिल्लो समयमा जिल्लामा भाइरल ज्वरोका बिरामी बढ्दै गएका छन्, जसले गर्दा जिल्ला अस्पताल सल्यानमा दैनिक 150 सम्म बिरामी आउने गरेका छन्। आजको कान्तिपुरमा खबर लेखिएको छ। बाँकी राष्ट्रिय निकुञ्जबाट चितलको मासु र भरुवा बन्दुक सहित 1 जना पक्राउ परेका छन्। राप्ती सोनारी 2 टिकुलीपुरका 48 वर्षीय टिकाराम जैसी पक्राउ परेका हुन्। उनलाई गत भदौ 24 गते नेपाली सेना र निकुञ्ज कर्मचारीको गस्ती टोलीले 75 किलो चितलको मासु र भरुवा बन्दुक सहित पक्राउ गरेको निकुञ्जका सूचना अधिकारी अर्जुन भूषालले जानकारी दिनुभयो। पैरवी.com मा खबर छ। बर्दियाको बाँसगढीमा तेस्रो लक्ष्मणपुर खुला फुटबल प्रतियोगिता 2080 को आयोजना हुने भएको छ। बाँसगढीको लक्ष्मणपुरमा रहेको बेलटारी युवा क्लबले असोज 26 गतेदेखि 4 गतेसम्म सञ्चालन हुने गरी प्रतियोगिता आयोजना गरेको हो। सो प्रतियोगिताबारे जानकारी दिने उद्देश्यले बुधबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै क्लबका अध्यक्ष चित्रबहादुर खत्रीले खेल प्रतिभाको खोजी तथा खेलकुद क्षेत्र मार्फत लक्ष्मणपुर गाउँको पहिचान गराउने उद्देश्यका साथ प्रतियोगिताको आयोजना गरिएको जनाउनुभयो। मधुर पौडेलले आजको मिसन टुडेमा खबर लेख्नु भएको छ। नेपाल पत्रकार महासंघ बाँके शाखाले नेपालगञ्जमा सद्भाव र आपसी एकता कायम गर्न अपिल गरेको छ। बहुसांस्कृतिक र बहुधार्मिक विविधताको नेपालगञ्जको विशेषता भएको उल्लेख गर्दै महासंघले जनस्तरकै पहलबाट अनेकतामा पनि एकता कायम भएको र यहाँको सद्भाव आपसी भाइचारा अरूको लागि पनि उदाहरण बनेको उल्लेख गरेको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
शान्त हुँदै नेपालगञ्ज कर्फ्युलाई खुकुलो बनाइने, सामाजिक सञ्जालबाट रिस राग द्वेष फैलाउनेलाई कारबाही गरिने निर्णय। संयुक्त भएर सूचना प्रवाह गर्न पत्रकार महासंघ बाँकेको आग्रह, कर्फ्युका कारण सीमा नाकामा रोकिएका नेपालीलाई गन्तव्यतर्फ पठाइँदै। विश्व पशु दिवसमा बर्दियामा कुकुर र बिरालोलाई रेबिज विरुद्धको खोप प्रदान, 3.5 अर्बको लगानीमा बर्दियामा सेरामिक्स उद्योग खोल्दै। र बझाङमा निरन्तर भूकम्पको धक्का, सडक कान्लामा पीडितको बास, बर्दिया बाँसगढीमा खुल्ला फुटबल प्रतियोगिता हुँदै। हवस् त, पश्चिम डायरीका प्राविधिक साथी रामप्रसादसँगै माया र म राकेश पनि बिदा हुन्छौँ। आज असोज 18 गते बिहिबार 5 अक्टोबरको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।